टाउको आफैले अपरेसन गर्न सक्दैन, एउटा सर्जनले आफ्नो पेट आफैले छिर्न सक्दैन, किडनी ट्रान्सप्लान्ट गर्नेले पनि किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन। हामी अर्काका लागि जन्मेको मान्छे हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो भनेको सेवा हो है। हामीले सबैभन्दा ठुलो कुरो दुःख पाएको कुरो के हो भने यो कुरो नबुझेर हो। सेवा नै ठुलो धर्म हो। र मैले जतिखेर मैले सेवा सुरु गर्दै गरेँ है, यो जतिखेर हामीले सेवा सुरु गऱ्यौँ, मभन्दा त अहिले आएर मैले केएमसी मेडिकल कलेजमा हस्पिटलको कुरा गर्नु भनेको स्वर्ग, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ होइन। मभन्दा कति सिनियर सुनिलजीहरू हो होइन। तर पनि जुन बाटो हामीले अप्नायौँ सुरु, दुबईमा गएर हामीले लास उठाउने काम गऱ्यौँ। दुबईमा गएर अलपत्र पर्या बिरामीहरू ल्याउने, अलपत्र पर्या मान्छेहरू ल्याउने काम गरिसकेपछि त्यस पछाडिदेखि चाहिँ नोबेल मेडिकल कलेजले पनि सुरु गर्यो र सुनिलजीले पनि सुरु गर्नुभयो। काहीँ न काहीँबाट त सुरुवात गर्नु पऱ्यो नि। त्यहाँबाट त्यस्तो भएपछि सुनिलजीलाई पनि मैले भने सुनिलजी कमसेकम केही त गरौँ या। उहाँले पनि सुरु गर्नुभयो। तर सुरु गर्दा गर्दा यसरी सुरु गर्नुभयो, उहाँले खपि नसक्नु गरी सुरु गर्नुभयो। पूर्व पनि जानुभएको छ, उहाँले पनि गर्नुभएको छ, पश्चिम सुम्दा पुग्नुभयो। र कामकै हिसाबमा हेर्ने भने आज सुनिलजीले चुनावमा भोट हार्नु ठुलो कुरो होइन, कसले जित्यो ठुलो कुरो होइन, तर हार्दा पनि कहिले कहिले जितिँदो रहेछ। म सुनिलजीलाई तपाईँले हार्नुभयो पिर नगर्नुहोस् भनिनँ क्या, तपाईँले हारेर पनि जित्नुभयो। कहिले कहिले यस्तो हुन्छ कि खेल खेल्दै गर्दाखेरि कस्तो हुन्छ भने कहिले कहिले हारिदिनु पर्ने हुन्छ क्या। त्यसैलाई भन्छ जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। सुनिल शर्मा भनेको बाजीगर हो। कहाँ सुनिल शर्मा, कहाँ गणेश कार्की, कहाँ राजाराम, कहाँ गङ्गु तेली, मिल्दैन। मिल्छ सेवाको क्षेत्रमा। यो सेवा सुनिल शर्माले जुन दिएको सेवा छ, दुर्गा प्रसादहरूले जुन दिने सेवा छन्, र केएमसीले जुन दिने सेवा छ, झापामा बिएनसीले दिने सेवा छ, त्यो त नेपाल सरकारको प्रधानमन्त्रीले पनि दिन सक्दैन, नेपालको राष्ट्रपतिले पनि दिन सक्दैन, राजाले पनि दिन सक्दैन। त्यो दिनलाई, त्यो सेवा दिनलाई त अघिल्लो जन्मको राजै भएर जन्मिनुपर्छ त्यो सेवाको लागि होइन। अघि कुरा आयो उहाँ सुकुम्बासीमा जुन हुर्किनु भएको, जन्मिनु भएको, हुर्किनु भएको, कति दुःख गर्नुभयो होला। मलाई उहाँको पीडा एक दिन रुँदै गरेको देखेँ क्या। हुन त म त्यति तलबाट चाहिँ आएको मान्छे त होइन, एउटा राम्रै परिवारमा जन्मेको। तर मैले उहाँको कुरा सुन्दै गर्दाखेरि मलाई नरेन्द्र मोदीको याद आयो क्या। त्यतिखेर मेरी माँ वहाँ जाती थी, पानी उठाती थी, दूसरे की बर्तन मान्ती थी। एउटा प्रधानमन्त्रीले त्यो भन्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। सुनिल शर्माले त्यो भन्दै गर्दाखेरि, रुँदै गर्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। तर यहाँ कस्तो हुन्छ भने नि, यस सुकुम्बासीबाट आएको यत्रो कमायो भनेर एक किसिमको बेइज्जत गर्छन्। म भैँसी पालेर आएको भन्दाखेरि नि, ए भैँसी पाले मान्छेसँग कहाँबाट आयो यत्रो भन्छ। गजबको कुरा छ क्या यहाँ नि सुनिलजी, गजबको। हामीले के 2 नम्बरी गऱ्यौँ, हामीले चोरी गऱ्यौँ, हामीले डाका गऱ्यौँ, हामीले ब्याङ्कको लोन लिएर बाबा जनताको पैसा हो नि त ब्याङ्कमा, जनताको पैसा लिएर जनताकै सुत्ने ठाउँ बनाइदिएको छ कि हामी सुत्ने ठाउँ बनाएको छ र? सुनिलजी, हामीले सुत्ने ठाउँ बनाएको छ, हामी सुत्ने ठाउँ। जनताको पैसा ब्याङ्कमा छ, ब्याङ्कको पैसा लिएर हामीले जनताकै सेवा गरेका छ। तर हामीलाई नि के भनिन्छ, माफिया। ठुलो दुःखको कुरा। हामीलाई नै राज्यले विभेद गर्छ। मैले अस्ति पत्रकार सम्मेलनमा भनेको थिएँ नि, सस्मितजी शिक्षा फ्री भन्नुहुन्छ, स्वास्थ्य फ्री भन्नुहुन्छ, स्वास्थ्य मन्त्री आएर। अनि के भन्छ, हामी स्वास्थ्य शिक्षा फ्री होइन, स्वास्थ्य र शिक्षा किन्न सक्ने हैसियतको चाहिँ बनाउन मान्छे। त्यो खोज्छौँ, त्यो चाहेको छ आज नेपालीहरूले। त्यसले गर्दाखेरि आज जुन एउटा स्वास्थ्य, एउटा शिक्षा जस्तो, एउटा विद्वानले के भनेको छ भने, तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। यो त हजार वर्ष जाने यात्रा हो क्या। हामी जिन्दगी जन्मियो अनि 80 वर्ष पुग्यो, या कालगतिले मऱ्यो, या एक्सिडेन्ट भएर मऱ्यो, सकिहाल्ने होइन। सुनिलजी अब कति यो कुर्सीमा अहिले 20 वर्ष पछाडि सुनिलजी हुनु हुँदैन। म यो स्टेजमा उभिएर म 20 वर्ष पछाडि बोल्दिनँ। यो त पात्र चेन्ज हुन्छ, तर संस्था रहिरहेको छ।
संस्था रहिरहेको छ। हामी त पात्र हौँ, हामीले सेवा गर्नुपर्छ। त्यसै सिलसिलामा सुनिलजी मलाई बडा खुसी लागेको छ कि अहिले जुन मेरो बाटो अपनाउनु भयो क्या सुनिलजीले। पहिला थिएन नि त हो कि भन्नु न, त्यो चाहिँ स्वीकार्नु न थिएन क्या। जब उहाँले पनि प्रेरणा पाउनुभयो गर्नुपर्ने रहेछ भनेर, तर अहिले उहाँ एग्रेसिभली लाग्नुभयो। अब एक दिन के भयो भन्दाखेरि अहिले उ त्यहाँ हुनुहुन्छ यहाँ ब्लड मनीकै कुरा प्रकाश, मैले यो कुरामा फेरि म अहिले भन्छु, प्रकाश दाहाल हाम्रो बुलन भाइ कता छ, बुलन यो कुरामा कहिले पनि पत्रकारितामा बिर्सिन नहुने नाम। कहिले कहिले यिनीहरूसँग मेरो खसपट्टि पर्छ मसँग रिसाएर हिँड्छन्, मैले हिँडिरहेको भाइ। तर के भन्छ भने उनीहरूले मेरो गलतै कुरा गर्न सक्दैनन्, सुनिल शर्माको गलतै कुरा गर्न सक्दैन, किनभने हामीले गलतै गरेको छैन। के भनेर कुरा काट्नु होइन, हामी गलतै गर्दैनौँ। त्यसले गर्दाखेरि यो उद्धारको कार्यमा सबैभन्दा बढी हामीलाई साथ दिने मान्छे चाहिँ प्रकाश दाहाल लगायत छन्, युट्युबर पनि छन्, सबै साथीहरू छन्। फेरि मैले अरूलाई गर्न खोजे होइन, फेरि तपाईँहरू पनि प्रकाश दाहालले गरेको यात्रामा तपाईँहरू पनि भइदिनु भयो भने धेरै ठुलो देश जोगिन्छ। देश जोगाउने अभियानमा, राष्ट्र जोगाउने अभियानमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो अहिले हाम्रो आनन्द जोशीले गरिरहेछ होइन, हाम्रो विकास भाइले गरिरहेछ, छन् अहिले भाइहरू गरिराख्नु भएको छ। यो एउटा शिक्षा हो, यो सिकेर कहिल्यै सिकिसकिँदैन, पढेर कहिल्यै पढिसकिँदैन क्या। त्यही भएर सर्टिफिकेट चाहिँदैन, मेरो सर्टिफिकेट छैन नि त। सर्टिफिकेट पनि कहिले कहिले गाह्रो हुन्छ हो कि, त्यसले गर्दा सर्टिफिकेट ठुलो कुरो होइन, पढेको सर्टिफिकेट। अहिले सुनिलजीलाई मैले त्यो डाक्टरको सर्टिफिकेट त्याग्नुहोस् भन्ने क्या कामै छैन। तपाईँ डक्टर पढाउने चिजै खोलेर हिँड्नु भएको छ, तपाईँलाई किन चाहियो त्यो सर्टिफिकेट? मलाई चाहिन्छ सर्टिफिकेट, चाहिँदैन। त्यसले गर्दाखेरि एक दिन के भयो भन्दाखेरि म अब अस्ति चुनाव सकियो, चुनाव गर्दा त मलाई थुनेर गराए, चुपचाप घन्टी छाप भने अहिले हालत भएको छ। अनि उहाँ आउनुभएछ, उहाँ बेलबारीको क्या मोरङबाट यहाँ उभिनुहोस्। तपाईँको नाम के हो? नेकपा माओवादीको राष्ट्रिय उपाध्यक्ष, श्रमिक समुदाय मोर्चाको केन्द्रीय उपाध्यक्ष। उहाँको गुरु भनेको उहाँको चाहिँ सबैभन्दा ठुलो अध्यक्ष भनेको प्रचण्ड। अनि उहाँ आउनुभयो बिहा नै श्रीमती लिएर आउनु भएको छ। अनि श्रीमती लिएर आएपछि मैले के भने भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भने, भन्टीलाई त होला नि। अनि स्वास्थ्य र शिक्षा फेरि गर्ने भनेर चाहिँ जानुहोस् न त्यहाँ भने, एकछिन त रिस उठ्छ नि त मान्छेलाई। अनि एकछिन पछाडि जानुहोस् न त त्यसो भए त प्रचण्डको मान्छेहरू चाहिँ त्यहाँ प्रचण्डलाई भन्नुहोस् भने, म धाएँ भएन भन्नुभयो। अब एकछिनमा यो मनै हो क्या, माया लाग्यो। माया लागेपछि अब मसँग पैसा छैन, म बाँच्न चाहन्छु। एउटा यतिको मान्छेले त्यसरी भनेपछि, रोदन शैलीमा भनेपछि म बाँच्न चाहन्छु भनेर एउटा भिख मागेपछि मैले के गर्ने? अनि त्यहाँबाट मैले तीबाट फोन हाने, हेलो गुरु सुनिललाई, मेरो त सजिलो मान्छे फेरि ऊ, हेलो गुरु एउटा किडनी फेर्नु पर्ने भयो, के गरौँ भनेर भनेपछि के गर्ने दुर्गाजी, म किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलको डक्टरको फी मेरो, तर दबाईलाई 4.5 देखि 5 लाख रुपियाँ लाग्छ, त्यो त सरकारले दिए हुन्थ्यो, दबाई तपाईँहरू उठाइदिनुहोस् भनेर भन्नुभयो। कुरा त फेरि ठिकै पनि हो होइन। भनेपछि अस्ति ल म गर्छु भनेर उहाँहरूको नाम टिपाए, दैनिक मेरोमा 5 देखि 7 जना बिरामी आउँछ। त्यतिकै गर्दा गर्दै उहाँको एउटा कुरा हुँदै थियो, यहाँ अर्को आउनु भएछ। यहाँ हेर्नुहोस् त, यहाँ बस्नु, यहाँ हेर्नुहोस् झोलामा पोको बोकेर, यो यहाँ खोलेर देखाउनु नि। यहाँ यो हृदय बिरारेको आज स्वास्थ्य र शिक्षाको नारा लगाएर टिचिङ हस्पिटलमा अनसनमा बस्ने हिमायती डाक्टर गोविन्द केसीलाई म के भन्छु भने, तिम्रो टिचिङ हस्पिटलले नगरेको बिरामी हो, तिम्रो टिचिङ हस्पिटलले फर्काएको बिरामी हो, तिम्रो वीर हस्पिटलले उपचार नदिएको बिरामी हो सरकारी हस्पिटलले। आज हामी सडकबाट उठाएर ल्याएर प्राइभेट हस्पिटलमा जहाँ हामीले ब्याज तिर्नुपर्छ, हाम्रो बिमाको पैसा तिरेको छैन। कति छ तपाईँको पैसा? 1 अर्ब 4 करोड बिमाको पैसा तिरेको छैन। आज 11 महिनादेखि हामीले पैसा पाएको छैन। सुन्नुहोस्, मेरो 40 करोड छ, उनीहरूको ट्याक्स 1 महिना बुझाएन भने 25% हान्छ फाइन। हाम्रो पैसाको फाइन लाग्छ कि लाग्दैन? राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ हो कि होइन? यसले गर्दाखेरि नि सुशासन
नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ। नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त। हेलो ब्लड मनीवाला, यहाँ आउनु। मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइदिन्छु, 18 जना उहाँवाला पत्र छ। यहाँ सुनिलजीले म भएर टिकट काटिदिउँ भन्दैछु। काट्नु पर्यो नि 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस् ए, यो भाइ अहिले ब्लड मनी तिर्न नपारे मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो। मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर हो। अनि बिचरा रुँदै जानुभयो। मलाई पनि कस्तो कस्तो लाग्नुभयो। फेरि अस्ति अब उहाँले मनै जित्नुभयो, फेरि आउनुभयो। मैले तपाईँलाई बिर्सिन सकिनँ भनेपछि ल ठिक छ, तपाईँलाई पैसा उठाउनलाई म सहयोग गर्छु भन्ने होइन मैले। उहाँको छोरो आज दुबईको जेलमा कति हजार दिराम, कति लाख, 2,03,000 दिराम भनेको झन्डै 90 लाख रुपियाँ पैसा चाहिएको छ। 90 लाख रुपियाँ पैसा हामीले उहाँको खातामा जम्मा गरिदिँदाखेरि है 92 लाख भनौँ न, मोटामोटी 1 करोड जमिन जम्मा गरिदिँदाखेरि यो 25-26 वर्षको बच्चा बाँच्छ। यो बच्चालाई बचाउने दायित्व भनेको नि हामी सबैको, तपाईँहरू सबैजनाको है। र उहाँले खाता नम्बर पनि दिनुहुन्छ। अहिले खाता नम्बर लिएर हामीले एकपल्ट प्रकाश भाइ र हामीले उठाइदिएको थियो, उल्टो हाम्रो बेइज्जत गरे होइन भाइ। अनि यो पनि गरौँ कि नगरौँ जस्तो लाग्छ क्या कहिले कहिले, र पनि गरिदिउँ। अब हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन। यहाँ गरेको कर्म भनेको हामीले यहाँ होइन, यहाँ पाउने होइन, अब आउने जुनीलाई हो। तपाईँहरू सबैजनाको हुन्छ, सहयोगले गर्ने हो। यो पनि हामीले ठाउँमा पुर्याइदिनु पनि ठुलो सहयोग हो। यो हेरिदिनु होला। र यो खाता नम्बर खोइ ल्याउनुहोस्। यहाँ के गर्नु हो सुनिलजी, यस्तो छ। अब तपाईँले पनि यसो सहयोग गरिदिनु होला, म पनि सहयोग गरिदिन्छु। यस्तै छ त जिन्दगी, के चाहिँ गर्नुहुन्छ है। खाता नम्बर छैन, खोइ खाता नम्बर ल्याउनु नि, यहाँ तान्नु परेन। फेरि यहाँ उठाएर खायो भन्छन् भाइ, उहाँको खाता नम्बर मलाई चाहिएको छैन। खाता नम्बर पैसा केमा हालिदिन्छन्। र मनकारी मनहरूलाई यी पार्टीमा जम्मा गर्नुभन्दा यी खातामा जम्मा गरिदिनुहोस्। कमसेकम यो बच्चालाई बचाउँ। मेरो त्यति हो। अब सुनिलजी अहिले तपाईँको यहाँ प्रचार पुगेछ कि अब अहिले मलाई डडेलधुराबाट एकजनाको किडनी ट्रान्सप्लान्ट गर्नु छ अरे। अर्को नेपालगञ्जबाट फोन गरिरहेछ हामीसँग छैन भनेर। अर्को झापा भद्रपुरबाट गरिरहेछ। अर्को हाम्रो सन्दीपको आमा होइन भाइ हो, यहाँ तपाईँ जानु हुँदो रहेछ। यहाँ यो सन्दीपको आमाको पनि नि किडनी ट्रान्सप्लान्ट गर्नु छ उसको। हेर्नुहोस् त। हेलो, यो त कहाँ 71ले भयो तपाईँको? 1000 गर्नु पर्यो सालमा। कहाँ 1000ले मान्छ होइन। त्यसले गर्दाखेरि यी गाविसले पनि सिफारिस दिएको छ। खाता नम्बर चाहिँ खोइ यसैमा खाता नम्बर छ है। यो खाता नम्बर पो देखिँदैन, अब कसरी गर्ने? मेरै आँखाले देख्दैन। यो त फोन नम्बर पो त हो। यो खाता नम्बर चाहिँ नोट है। लक्ष्मी सनराइज ब्याङ्कको 23 51 61 69 92 054 001 टेकु चन्द्र ठकुरी। यो यसलाई चाहिँ कसरी खिच्ने हो? ठुलो बनाएर खिचौँ न हौ साथी। यसलाई तान्न मिल्छ? ल ल यो गरिदिउँ है। यो ठुलो धर्म। यो धर्म भनेको 10 वर्षलाई हो। त्यो 25 वर्षको केटो भनेको अरू 50 वर्ष बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन सुनिलजीलाई यहाँ आरोप लाउँछन्, माफिया भन्छन्, काम गर्ने मान्छेलाई माफिया भन्छन्। उहाँ र म त नेपालको नम्बर 1 माफिया छौँ। हामीले यस्तै काम गर्ने माफिया खोजेको हो नेपालमा। यस्तै काम गर्ने माफिया खोजेको। हामीलाई माफियाको ट्याग लाउनुहोस्, हामीलाई केही फरक पर्दैन। हामी बिरामीको सेवामा समर्पित छौँ। र सुनिलजीलाई पनि म के भन्छु भने अब हामीले हाम्रो भनाइ के हो? हामीलाई 300 विद्यार्थी पढाउन देऊ न। 150 हामी इन्डियन विद्यार्थी पढाउँछौँ, विदेशी पैसा ल्याउँछौँ। त्यहाँ भारतबाट केरा ल्याइरहे जस्तो होइन नि त। तपाईँको विदेशी विद्यार्थी ल्याएर एउटा विद्यार्थीको 1 करोड रुपियाँ आइसी ल्याउँछौँ। पैसा वन हुन्छ। विदेशबाट पैसा जति पठाए पनि नि यहाँ कसरी पैसा जाँदैछ थाहा छ? खानेकुरामा पैसा बाहिर जाँदैछ। विद्यार्थी पढ्न सालको 1.5 खर्ब रुपियाँ बाहिर जाँदैछ।
हामी कमसेकम विद्यार्थी पढाउनलाई यहाँ पैसा ल्याउँछौँ। हामी सहज तरिकाले हामीलाई ऋण तिर्ने बाटो बनाइदेऊ न। अनि एकजना केटी रहेछ क्या, यो अमेरिकातिरबाट बोल्दो रहेछ, ब्युटी पार्लरमा यत्रो भेडो जस्तो अनुहार गरेको केटी नि। अनि किस्ता तिर्ने बेला भएन, अब फेरि कहिले आन्दोलन गर्ने भनेर त्यो हाम्रो रविको भक्त रहेछ, उहाँको मान्छेलाई राम्रो भन्नु नि। त्यो भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्न नसकेर उहाँ गएको छ, अनि हामीलाई सिकाउँछ। रविलाल निलानेजीको हैसियत के हो हामीलाई थाहा छैन। त पूजा गर्नु नि रविजीलाई, पाएको छ नि त, अर्कालाई बेइज्जत गरेर त होइन नि त, होइन? त्यो एकजना के अरे त्यो केटीको नाम भेडो जस्तो अनुहार गरेको केटी चाहिँ एउटा ब्युटी पार्लरमा काम गर्छ क्या। अनि अस्ति हर्क सम्मानको ग्रुपले मार गाली गरेछ। अनि रोइ फेरि तिमीले यस्तो गाली गर्ने उस्तो गाली किन सोसियल मिडियामा किन आउनु? हामी कसैलाई गाली गर्दैनौँ, हामी स्टेट भन्छौँ, चित्त नबुझेको कुरा भन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सेवा नै धर्म हो। सुनिलजीलाई अब अहिले नमिल्ला फेरि अब आउने जुनीमा पनि नि छ भने पुरानो जन्म फेरि तिम्रै साथ पाऊँ, अधुरो सपना हाम्रो सधैँ नै पुरा गर्न पाऊँ भन्ने छ नि। यो जुनीमा नगर्न सकेका काम आउने जुनीमा गर्ने गरी हामी अहिले काम गरौँ। म पनि त्यो गर्न चाहन्छु भन्दै यो समय दिलाइदिनु भयो, यो काठमाडौँ मेडिकल कलेजको हल दिलाइदिनु भयो, यहाँ तपाईँले सम्मान दिनुभयो। फेरि उहाँ चाहिँ म चाहिँ फेरि पढ्दाखेरि गोडामै भिडिहाल्ने मान्छे हो कि है। त्यसले गर्दाखेरि त्यो भन्दै हाम्रा बिमाका पैसा छिटो आउन्, विपन्नताका पैसा छिटो आउन्। हामीले दबाई गरेका छौँ, सरकार हामीलाई बाँच्न देऊ, सरकार हामीलाई गरी खान देऊ, सरकार होइन बोल्न देऊ, सरकार। गरिबको कोही छैन, चमेली सरकार। गरिबको सुनिल शर्मा र दुर्गा परसाई छ है सरकार भन्ने चाहिँ हामीले यहाँबाट देखाउँदैछौँ। किनभने एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार भनेको सुनिल शर्मा र दुर्गा परसाई हो। ल नमस्ते, हामी दुइटै हो। हस् हजुर के होइन, केरा चाहिँ तपाईँको केरामा एउटा नेक्सिटो भन्ने एउटा औषधि पाइन्छ। त्यसले केराको चाहिँ काम के हो भन्दाखेरि दिमागमा जुन पाउँछ नि लुब्रिकेट चाहिन्छ नि, केराले गर्ने हो होइन। अब म चाहिँ केरा दिनमा दुईटा कोसा खान्छु, झापाबाटै मगाएर खाँदैछु बारीकै होइन, अहिलेसम्म आफ्नै उत्पादित। तर जुन यो अहिले काम भइरहेछ नि, यो परम्परा तोड्न खोज्दैछन् साथीहरूले। यो सिमानाको परम्पराले कहाँ पुर्याउने हो साथीहरूलाई होइन? रोटीबेटीको सम्बन्ध छ होइन। अब उताको ससुराली यता छ, यताको ससुराली उता होला। यसो घर गहना दिएर पठाउलान्, यसो उता गएको बेलामा चाहिँ नि खानेकुरो दिएर छोरीलाई पठाउलान्, यताबाट उता जालान्। यो कुरो जम्मै बन्द असित उत्तर कोरिया र दक्षिण कोरिया जस्तो कटाउन खोजेको कि पूर्वी पाकिस्तान र भारत बनाउन खोजेको, यो कुरो बुझाएको छैन। उहाँहरूले जियो पोलिटिक्स नबुझेर यो भइरहेछ। ल नमस्ते। होइन यो त यस्तो छ नि त, मैले एउटा कुरा के छ भने यो एकछिन प्रतिपक्ष म हो, हामी नै हो, सडकबाट हामीले गरेर आएको छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि सबैजना अहिले छन् नि राजसभामा को गएको छ त? त्यही माओवादीबाट, त्यही काङ्ग्रेसबाट, त्यही एमालेबाट, त्यही माओवादीबाट। तिनै मान्छे त हुन् नि, अर्को मान्छे कहाँ छ? तपाईँलाई म भन्नु, संसार चलाएको जिउजेहरूले हो। 6जनाको डिप स्टेट हो, तिनीहरूकै वर्ल्ड ब्याङ्क, तिनीहरूकै IMF, तिनीहरूकै सबै कुरा हो। यो बुझ्नु पर्यो। र तपाईँलाई थाहा छ उनीहरूको प्लान के हो भने अबको 3 देखि 4 वर्षभित्रमा 5 बिलियन मान्छे मार्ने योजना हो र संसारमा 7वटा देश बनाउने योजना हो। त्यो अनुसार अघि बढेको कुरो हो। र त्यहाँको डिप स्टेट जस्तै यहाँको डिप स्टेट भनेको 16जना मारवाडी र 10जना नेपालीहरू छन्। जबसम्म हेर्नुहोस्, बालन सरकार एकातिर छ, ब्युरोक्रेसी एकातिर छ, बिचको अर्थतन्त्र बोकेकोलाई डिप स्टेट भन्छ क्या। त्यो चाहिँ मारवाडीहरू र 10जना दलालले बोकेको छ। तिनमा दीपक भट्ट पनि पर्छन्। यिनीहरूलाई छोइसक्दाखेरि अर्थतन्त्र ढल्छ। ढलेपछि यिनीहरूले के गर्नु? पहिला त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, त्यो डिप स्टेटलाई कन्ट्रोल नगरिन्जेलसम्म नि केही हुनेवाला छैन। र म सुदनलाई एउटा कुरो के भन्छु भने यो माने मुने कुरामा नलाग, 16जना मारवाडी पक्रेर ल्याउ न, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ।
पहिला डिपोजिट ढाल्दैनौ भने तिम्रो मुलुकमा यस्तै हुन्छ गरिबै गरिब हुन्छ जहिले नमस्ते रोजगार त कहाँबाट यस्तो छ घर आज तेरिका अहिले 700 राम्रो गरेर आयो साथीले भन्नु 193 हो यहाँ सुन्नु न युवा एकछिन के रहेछ भने नि आजै पासपोर्ट हेर्नुहोस् मैले अस्ति भन्न अस्ति के भयो भने बालेन प्रधानमन्त्री भएपछि ठ्याक्कै उतापट्टि कुवेत उता लडाइदियो अनि बालेन प्रधानमन्त्री भएपछि त अब युवाहरू बाहिर जान छोडे अब रोजगार हुने भयो जम्मै कति राम्रो भनेर एयरपोर्ट देखाए एयरपोर्ट गाली दिएको छ ए म त साँच्चै हो कि क्या हो भनेर भने अनि सोधेको त हाम्रो कसले पो भनौँ होइन आनन्दले नै पो भनौँ आनन्दले के हो आनन्द अहिले त एयरपोर्टमा मान्छे पनि जानु छोडेछन् भनेको तेरेको दाइ साउदी कतारमा मान्छे नै जहाजै चलाएको छैन नि भन्यो अहिले खुट्टा टेक्ने ठाउँ रहेछ यहाँ तलैदेखिको पो भिड रहेछ यहाँ तल गेटदेखि हेर्नुहोस् अहिले त उनीहरूले के गरेर छ भने नि युवा जति जम्मै लखेट्ने हो पासपोर्ट त्यही दिन दिने त्यही दिन के दिने अरे त्यो सेवा चरम स्वीकृति त्यही दिन दिने यो मिल्यो भने यो हवाईजहाज घर घर पुग्ने भए घर घर लगेर मान्छे उठाएर के को रोजगार हुन्छ हुँदैन रोजगार आउँदैन रोजगार यो तरिकाले आउँदैन साथीहरू फसे नराम्ररी फसे अनि हामी रोजगार दिने भन्छ तपाईँले कतिजनालाई दिएको छ सुनिलजी यहाँ क्या गरेर 5200 रोजगारी भनेको नि उहाँको कारणले गर्दा 50,000 मान्छे रोजगारी छ अप्रत्यक्ष 50,000 मान्छे रोजगारी छ अनि यस्तो मान्छेलाई अब 15 दिन पछाडि पक्रेर लाग्छ अनि मलाई लान्छ पक्रेर अनि कहाँबाट कसले किन रोजगार दिन्छ मर्नलाई रोजगार दिन्छ होइन मेरो पनि झन् मोटामोटी 5,000 जान छ मेरो कन्ट्राक्सन अप्रत्यक्ष त्यस्तै त हो नि होइन लान्छ सुनिल शर्मा दुर्गा प्रसाद सबै नाम छ मलाई चाहिँ लैजा सरकार जतिखेर लान्छ लैजा मलाई केही फरक पर्दैन मलाई त यहाँ नलगेर सकसक भइसक्यो लैजा ल अहिले एकछिन मैले माग्नै पर्दैन जसले भोट हालेको छ तिनीहरूले नै माग्छ अहिले हामीले किन माग्नु जसले भोट हालेको छ तिनीहरू जान्ने हुन् यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन् भोट हाल्ने र अर्को कुरो मैले भनेको छु नि अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ है सुनिलजी उहाँलाई ढिलो भइसक्यो यो लामो पनि भयो क्या तपाईँलाई पहिला राणा शासनमा के थियो फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे बाटोमा गोली हानेर मान्छे मार्थे बोल्न पाइँदैन थियो अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे फाँसीवाद त्यो थियो अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ एल्गोरिदममा छ र अहिले बोल्नु हुँदैन आमा चकारी गाली आउँछ सुनिलजी अब कस्तो खासको छ अब बोल्नु हुँदैन रन्डीको बान भनेर लेखेको हेर्नुहोस् त रानीको छोरो भनेर लेखेको छ अनि म भन्छु राजसभाका साथीहरूलाई रवि लामी छानेर बालनजीलाई तपाईँको आमा छन् कि छैन तपाईँको श्रीमती छन् कि छैनन् हो कि होइन रवि लामी छानेलाई हुन्छ तपाईँको छोरी छ कि छैन तपाईँको आमा छ कि छैन के हो यो रानीको बान भनेको के सिकाएको तपाईँहरूले के सिकाएको अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा होइन सुनिलजी ठुलो कुरो छ तर हामी सभ्य समाज बनाउन चाहन्छौँ सेवा गर्ने समाज बनाउन चाहन्छौँ गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ डक्टर बनाउँछौँ हामी नर्स बनाउँछौँ मान्छे बचाउने अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ त्यति कुरा बुझ्नु होला नमस्ते हस् 3DI मिडिया 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस्